नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण अस्ति प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीनजी र छोटुजीले। नागरिक सवालमा हामी दिनहुँ विविध विषयमा विविध प्रसङ्गमा कुराकानी गर्ने गर्दछौँ। कुराकानी गर्ने क्रममा हामीले विविध समसामयिक विषयवस्तुहरूमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र तपाईँहरूका टेलिफोन कल पनि लिने गर्दछौँ। आज केही दिन अगाडिदेखि हाम्रो अलिकति प्राविधिक समस्याले गर्दाखेरि तपाईँहरूका भनाइहरू हामीले जोड्न सकेका थिएनौँ, तर आजबाट हाम्रो त्यो समस्या समाधान भएको छ। तसर्थ 091404216 तपाईँहरूका टेलिफोन कल पनि लिनेछु म केही छिनपछि। तसर्थ यहाँहरूले चाहिँ त्यसका लागि फोन गर्न सक्नुहुनेछ 091404216 कार्यक्रमको अन्ततिर तपाईँहरू आदरणीय श्रोताहरूका लागि मैले टेलिफोन लाइन खुला गर्नेछु। त्योभन्दा अगाडि भने कैलाली जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता एवं प्रहरी निरीक्षक हिक्मत थापासँग लागु औषध दुर्व्यसनीको सङ्ख्या र आँखाडाहरूमा धनगढीमा वृद्धि भइराखेको छ। किन यस्तो भइराखेको छ? प्रहरी प्रशासनले निगरानी बढाउन नसकेको हो अथवा लागु औषध दुर्व्यसनीको सङ्ख्या र त्यसको कारोबार बढ्नुका पछाडिका कारणहरू उहाँहरूले चाहिँ के देख्नु भएको छ? यो समस्या समाधान गर्नको लागि जनस्तरबाट के कस्तो सहयोगको अपेक्षा, कानुनी हिसाबले के कस्ता कुराहरू रहेका छन् भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। 5 मिनटपछि म उहाँलाई जोड्नेछु कार्यक्रममा। भने त्यसपछि मैले सुदूरपश्चिममा कोरोना विरुद्धको खोप अब कसरी दिइन्छ, पहिलो चरणको खोप दिइएको छ। 15,000 झन्डै 16,000 व्यक्तिहरूले अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मीहरूले, स्वास्थ्य संस्थामा काम गर्नुहुने स्वास्थ्यकर्मी लगायतका व्यक्तिहरूले पहिलो चरणको खोप प्राप्त गरेका छन् कोरोना विरुद्धको। भने दोस्रो चरणमा अब कसले चाहिँ खोप पाउने अवस्था छ, योजना छ र प्रदेश सरकारले सङ्घीय सरकारबाट कति मात्रामा खोप पाउने अवस्था रहेको छ भनेर मैले सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीसँग कुराकानी गर्नेछु। र दुवैजनासँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ 091404216 फोन गरिदिन हुनुको लागि अनुरोध छ। र तपाईँहरूका टेलिफोन विविध विषयवस्तुमा तपाईँहरूले चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। अहिले जस्तो राजनीतिक आन्दोलनका विषयमा पनि तपाईँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। भने लागु औषध दुर्व्यसन किन बढिराखेको छ भन्ने सन्दर्भमा भागरथी भट्टको बलात्कारपछि हत्या भएको छ बैतडीमा, 9 दिन भइसकेको स्थिति छ। अनुसन्धान टुङ्गोमा पुग्न सकिराखेको छैन र बलात्कारजन्य हिंसा, यौनजन्य हिंसाका घटनाहरू हरेक दिन बढ्नुका पछाडिका कारणहरू के रहेका छन्, त्यसलाई समाधान गर्नको लागि के गर्नु उचित हुन्छ भनेर तपाईँको हिसाबबाट चाहिँ के समस्या समाधान गर्न सरकार पक्षले, राज्य पक्षले, हाम्रो चाहिँ प्रत्येक व्यक्तिले, समाज, परिवार, घर अथवा विभिन्न संस्थाहरूबाट हाम्रो चाहिँ संस्थागत प्रयास, व्यक्तिगत प्रयास र राज्यको प्रयास के भयो भने यी र यस्ता खाली चाहिँ अपराधका घटनाहरूमा नियन्त्रण गर्न सकिन्छ भन्ने तपाईँहरूको चाहिँ के विचार छ भनेर पनि म तपाईँहरूका टेलिफोन कल लिनेछु। 091404216 नबिर्सेर डायल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। क्षेत्रमा लागु औषध दुर्व्यसनीको सङ्ख्या र यो चाहिँ दुर्व्यसन गर्ने क्षेत्रहरू, ठाउँहरूमा वृद्धि भइराखेको भनेर गुनासो बढेको छ। धनगढीमै पनि मानवाधिकार आयोग र पत्रकार महासङ्घ परिसरभित्रै जुन जिल्ला हुलाक कार्यालय पछाडि रहेको छ, त्यहाँ चाहिँ यो लागु औषध सेवनका कुराहरू भइराख्ने भनेर त्यहाँको स्थानीयहरूले पनि गुनासो गरेका छन्। र यसै विषयमा हामी कैलाली जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापासँग कुराकानी गर्न गइराखेका छौँ। र त्यसपछि नरेन्द्र सिंह कार्की सामाजिक विकास मन्त्रालयका प्रवक्ता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। कोरोना विरुद्धको खोपको विषयमा उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ। र हामीसँग कुराकानी गर्नको लागि जिल्ला प्रहरी कार्यालय कैलालीका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापालाई हामी टेलिफोनमा जोड्ने प्रयास गर्दैछौँ र उहाँ हामीसँग जोडिनु भएको छ। इन्सपेक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर, धन्यवाद। आराम हुनुहुन्छ सर? हजुर, ठिक छ हजुर।
सरसँग मैले अब यो धनगढीमा यो लागु औषध दुर्व्यसनीको सङ्ख्या र आखाडामा भइराखेको वृद्धिले गर्दाखेरि र ती ठाउँमा दुर्व्यसनीहरूको गतिविधिले गर्दाखेरि स्थानीयहरू आजित भएको भनेर गुनासाहरू आएका छन्। म एउटा चाहिँ उदाहरण पनि यहाँनिर चाहिँ प्रस्तुत गरिहालौँ। हुलाक जिल्ला हुलाक पछाडि जुन चाहिँ नेपाल पत्रकार महासङ्घ र मानव अधिकार आयोगको चाहिँ भवन बन्ने एउटा चाहिँ बनिसकेको अवस्थामा रहेको छ। त्यहाँ चाहिँ दुर्व्यसनीहरूको आखाडा बन्यो र स्थानीयहरूले पनि आफूहरू असुरक्षित भएको भनेको अवस्थामा प्रहरी कार्यालय नजिकै रहेको ठाउँमा तपाईँहरूको पनि निगरानी कम पुगेको भन्ने कुराहरू आयो नि त। होइन, अब कम पुगेको भन्ने त छैन। अब हामीले चाहिँ यो लागु सम्बन्धी चाहिँ नि एउटा अपरेसन नै सुरु गरेका छौँ। योभन्दा अगाडिका आर्थिक वर्षभन्दा अहिले चाहिँ नि हामीले लागु औषधमा यसले अब कैलाली चाहिँ अलिकति लागु औषधमा चाहिँ अलिकति बढी लागु औषध सम्बन्धी अपराधहरूमा चाहिँ अलिकति बढी छ भन्ने डाटा अनुसार चाहिँ हामीले एउटा अपरेसन नै सुरु गरेका छौँ। अब यसमा चाहिँ नि हामीले विशेष गरी नगर र होल जिल्लाभरि नै अब सादा पर्साका प्रहरी लगायत अन्य टिम नै यो लागु औषध युद्ध चाहिँ नि हामीले त्यो अनुसार चाहिँ खटाएका छौँ। अब जुन चाहिँ हुलाक पछाडिको कुरा यहाँले गर्दै हुनुहुन्छ, हुलाक पछाडि चाहिँ अब कम्प्लेनहरू चाहिँ आइरहेको हुन्छन् धनगढीको, विशेष गरी यता शिवपुरीतिर अरू एरियातिर। त्यहाँ चाहिँ हामीले एउटा टिम नै जस्तै हामीले क्युआरटी पनि खटाएका छौँ त्यतातिर। क्युआरटी भने क्विक रेस्पोन्स टिम भनेर, जसलाई टाइगर टोली भनेर हामीले त्यो अनुसार चाहिँ नामाकरण गरेका छौँ। त्यो टिम पनि हामीले 12 जनाको टिमलाई चाहिँ हामीले विशेष गरी त्यही लागु औषधलाई फोकस गरेर चाहिँ बाहिर खटाएको अवस्था छ अहिले। र त्यसै गरी मोबाइल गाडीहरू लगायत सादा पोसाकका 12 जना प्रहरी पनि हामीले विशेष गरी नगरलाई फोकस गरेर त्यसरी खटाएका छौँ। अब त्यो अवस्थामा त्योभन्दा अगाडि पनि त्यही एरियाबाट चाहिँ हामीले 5-7 जनाको समूहमा नियन्त्रणमा लगेर अब त्यो क्वान्टिटी अनुसार चाहिँ नि आवश्यक कानुनी प्रक्रियामा अगाडि प्रक्रियामा चाहिँ नि ल्याएका छौँ योभन्दा अगाडि पनि। र त्यस्तो अवस्थामा चाहिँ नि र वडा प्रहरी कार्यालय पनि हामीले त्यो खालको एउटा निर्देशन दिइसकेका छौँ। नगरमा चाहिँ अब विशेष गरी यस्तै यो लागु औषध दुर्व्यसनीहरू बढेको ठाउँ र यो ट्यापे मुन्जीहरू अलिकति भेला हुने जम्मा हुने एरियातिर चाहिँ अलिकति बढी फोकस गर्ने भन्ने खालका निर्देशनहरू पनि हामीले दिएका छौँ र त्यो अनुसार चाहिँ मुभमेन्ट अहिले बढेको देखिन्छ। यो जस्तो यही आर्थिक वर्षको यो 5-7 महिनाको अवधिमा पनि तपाईँहरूको चाहिँ यो लागु औषध कारोबारीहरू, त्यो चाहिँ लागु औषध ल्याउने बोक्नेहरू, त्यसपछि प्रयोगकर्ताहरूलाई त्यस्तो चाहिँ अब कति सङ्ख्यामा तपाईँहरूले चाहिँ कारबाही गर्न सकेको स्थिति छ? त्यो तथ्याङ्क यदि तपाईँसँग छ भने मैले सोधेँ, यदि छैन भने त तपाईँहरूले त्यो गरेको आधारमा प्रगति उन्मुख छ भन्ने लाग्छ यहाँहरूलाई? प्रगति उन्मुख नै छ। अब एक्ज्याक्ट डाटा त मसित अहिले तत्काल भएन, तर अघिल्लो आर्थिक वर्षभन्दा चाहिँ अब धेरै हदसम्म चाहिँ हामीले अब यो कानुनी प्रक्रियाहरूमा अब विशेष गरी अहिले हामीले के गरेका छौँ भने हाम्रो यो सङ्गठनको केन्द्रीय नीति अनुरूप नै अब यो लागु औषधतिर चाहिँ ओसार पसारमा चाहिँ त्यो अनुसार चाहिँ नि कडाभन्दा कडा कारवाही गरिरहेको अवस्था र यसको साथै युजर्सहरूलाई चाहिँ हामीले विशेष गरी अब विभिन्न कारणले अब त्यो कुलततिर चाहिँ लागेको जुन अवस्था छ त्यसलाई मध्यनजर गरेर अभिभावकज्यूहरूलाई पनि बोलाएर उनलाई चाहिँ एउटा कानुनी कठघेरामा ल्याएर मात्र चाहिँ नसुध्रिने उदाहरणहरू धेरै भएको कारणले उसलाई चाहिँ विशेष गरी सुधार केन्द्रमा राखेर हुने हो कि अथवा अन्य उसलाई चाहिँ एउटा बिरामीको रूपमा लगेर यसलाई चाहिँ उपचार गर्यो भने ठिक हुन सक्छ भन्ने तरिकाले पनि हामीले त्यो अनुसार पनि निकालेका के अरे त्यो अनुसार पनि हामीले काम कारबाहीहरू अगाडि बढाएको अवस्था हो। र अब डाटाको कुरा गर्ने हो भने पक्कै पनि अघिल्लो आर्थिक वर्ष अगाडिको आर्थिक वर्ष भन्दा पनि यो आर्थिक वर्षमा चाहिँ हामीले धेरै हदसम्म चाहिँ लागु औषध कारोबारी र युजर्सहरूलाई आवश्यक कानुनी प्रक्रियामा ल्याएको अवस्था छ। सर, अनि यो चाहिँ लागु औषध दुर्व्यसनकर्ता नै त्यसको कारोबारी हुन्छन् कि अरू व्यक्ति चाहिँ हुन्छन्, त्यो प्रयोग नगर्ने व्यक्तिले सप्लाई गर्ने कुराहरू, ल्याउने कुराहरू, बजारमा चाहिँ लुकीछिपी चाहिँ बेच्ने गरेको चाहिँ के छ? यसको चाहिँ सञ्जाल चाहिँ कसरी यो विकरालै अवस्थामा छ? जस्तो अब ठुल्ठुला सहरहरूमा भए जस्तै धनगढीमा पनि यो जालो तोड्नै नसक्ने गरी फैलिएको स्थिति हो कि के छ? होइन, तोड्नै नसकिने अवस्था त छैन त्यो त्यसरी, तर अब अलिकति बढी नै अरू ठाउँको भन्दा अब यो विशेष गरी चाहिँ खुला हाम्रो सीमानाकाको कारणले गर्दाखेरि अरू जिल्लाहरूभन्दा कैलालीमा केही हदसम्म बढिरहेको देखिन्छ। कैलाली मात्र होइन, खुला सिमाना भारतसँग जोडिएका जति पनि जिल्लाहरू छन् खुला सिमानाको कारणले अलिकति यो त
कारोबारीहरूलाई अलिकति केही हदसम्म चाहिँ यिनीहरूलाई सहजता मिल्ने कारणले गर्दाखेरि अलिकति बढी नै देखिएको हो। तर अब जालो नै तोड्न नसक्ने अवस्था चाहिँ छैन। युजर्सहरूको हकमा चाहिँ युजर्सहरू आफै पनि केही हदसम्म चाहिँ यिनीहरू कारोबारी चाहिँ मा सम्झाउन पनि देखिन्छन्। त्योभन्दा बाहेकका पनि छन्, उहाँहरूलाई पनि हामीले नियन्त्रणमा लिएर आवश्यक कारबाही गरेको अवस्था छ। यसमा प्रयोगकर्ता नै कारोबारी देखिएका छन् अहिलेसम्म? प्रयोगकर्ता पनि यसमा कारोबारीमा लागेको अवस्था छ र प्रयोगकर्ता भन्दा अरू बाहिरको मान्छे पनि यसमा चाहिँ नि इन्भल्भ देखिन्छ। यो यसको विकास जस्तो संस्थागत हिसाबले यिनीहरूको भित्रभित्र एकदमै बलियो तरिकाले विकास भइराखेको स्थिति छ। यो कारोबार बढ्ने बित्तिकै फेरि दुर्व्यसनीको सङ्ख्या पनि बढ्ने हुन्छ। कारोबार अनुसार दुर्व्यसनीको सङ्ख्या बढ्ने हो। अब डिमान्ड अनुसार नै उनीहरूले अब कारोबार गर्ने हुन्। अब तर यसमा चाहिँ अब नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय कैलाली एकदम चाहिँ अब यसको विरुद्धमा लागि परेको छ। अब विशेष गरी अब यो कोभिडको कारणले हामीले अब जनचेतनामूलक कार्यक्रमहरूमा जुन प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो सम्बद्ध संस्थाहरूसँग र अन्य सम्बद्ध निकायहरूसँग समन्वय गरेर यो हामीले जनचेतनामूलक कार्यक्रमहरू जुन विशेष गरी टिनेज उमेरका व्यक्तिहरू चाहिँ यसमा चाहिँ इन्भल्भ हुने कारणले गर्दाखेरि स्कुल प्रोग्रामहरू र कलेजमा चाहिँ त्यो खालको जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने जुन चाहिँ हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गतको जुन नीति थियो त्यो अनुरूप चाहिँ कोभिडले अलिकति हामीलाई समस्या पारेका कारण हो। नभए यसमा पनि हामी अलिकति अब यो सम्बद्ध निकायहरूसँग एक दुईपल्ट हाम्रो छलफल भइ नै सकेको छ। अब यो कार्यक्रमहरू पनि अब हामी अलिकति अब कोभिड अलिकति कम भएको कारणले अब हामी यसमा पनि जुट्दैछौँ, लागिरहेछौँ र अब त्योभन्दा बाहेक पनि अब हामीले चाहिँ नि अपरेसनली पनि यो कारोबारलाई चाहिँ फोकस गरेर त्यो खालको टिमहरू पनि हामीले खडा गरेका छौँ र परिचालन पनि गरेका छौँ र केही हदसम्म अहिले चाहिँ कम नै भएको छ, पहिलाको भन्दा धेरै कम छ अहिले। यो प्रयोगकर्ताहरूको चाहिँ यो उमेरगत हिसाब हेर्दाखेरि कुन उमेर समूहको चाहिँ बढी चाहिँ लागु औषध दुर्व्यसनीहरू रहेको पाइन्छ सर? टिनेज उमेर नै छ अहिलेसम्म, त्यही 14-15देखि लिएर तपाईँको चाहिँ नि 28-30 वर्षसम्मको उमेर चाहिँ बढी देखिन्छ यसमा। बालबालिकाहरू पनि देखिन्छन् केही हदसम्म। उनीहरूले चाहिँ कसरी चाहिँ आफू लागु औषध दुर्व्यसन गर्न पुग्यो भनेर पनि बताउने गरेको हुन्छ होला नि। त्यो अधिकतर केसहरूमा के कारणले गर्दाखेरि त्यो दुर्व्यसनको चङ्गुलमा फस्दा रहेछन्? हामीले चाहिँ अहिले जिल्ला प्रहरी कार्यालयमा चाहिँ नि कार्यालय प्रमुखज्यू, निमित्त कार्यालय प्रमुखज्यूहरूबाट चाहिँ त्यो खालको निर्देशन पनि भएको छ। अब हामी आफै पनि जिल्लाभरिका अब सिनियर अफसरहरू र हिरासत व्यवस्थापन अधिकृत पनि हामी उसमै कस्टडीमै गएर उहाँहरूलाई चाहिँ नि के 1 घन्टा 1.5 घन्टा चाहिँ प्रत्येक दिन विशेष गरी लागु औषधलाई फोकस गरेर के कारणले चाहिँ नि त्यतातिर तपाईँहरू इन्भल्भ हुनुभयो भन्ने तरिकाले चाहिँ त्यसरी चाहिँ हामीले सोधपुछ गर्ने र उहाँहरूलाई चाहिँ त्यतातिर नलाग्नु पर्ने तपाईँहरूले भनेर त्यो खालको चाहिँ नि हामीले ट्रिट, साइकोलोजिकल ट्रिट र अन्य कुराहरू पनि हामीले गरिरहेको हुन्छौँ। र यसरी बुझ्दाखेरि चाहिँ उहाँहरूलाई के कस्तो खालको चाहिँ नि अहिलेसम्म देखिन्छ भने विशेष गरी साथी सङ्गतिबाट नै अलिकति बढी चाहिँ नि यतातिर इन्भल्भ भएको देखिन्छ र यसको साथै धेरैलाई चाहिँ नि फेरि हो पारिवारिक चाहिँ नि कुराहरूले पनि उहाँहरूलाई अब फ्यामिली ब्याकग्राउन्ड मेरो यस्तो थियो त्यस कारण चाहिँ म यतातिर लागेँ भन्ने खालका कुराहरू पनि आउँछन्। तर अहिलेसम्मको डाटा अनुसार चाहिँ उहाँहरूबाट बुझ्दाखेरि चाहिँ साथी सङ्गतिबाट नै अलिकति बढी चाहिँ उहाँहरू यो लागु औषधतिर चाहिँ इन्भल्भ भएको देखिने अवस्था छ। साथी सङ्गतिको समूहमा परेर प्रयोग गर्नेहरूको सङ्ख्या बढी देखिन्छ अन्यको तुलनामा। हजुर हो। अब यसका लागि चाहिँ जस्तो परिवारले आमा बाबु त्यसपछि अब विद्यालयहरूमा त्यो यो साथी सङ्गतिबाट बस्नको लागि गलत तरिकाको भन्ने किसिमको काउन्सेलिङ दिन सक्ने स्थिति त देखिन्छ होला नि। प्रहरी कहाँ पुग्नुभन्दा पहिला पनि यो लागु औषध दुर्व्यसनीमा फस्यो भन्ने कुराको चाहिँ अनुमान लगाउने र स्वयंरूपको व्यवहार गर्न सक्ने स्थिति घर परिवार अथवा विद्यालय समुदायमा चाहिँ रहन्छ होला नि। एकदम यहाँले एकदम सही कुरा गर्नुभयो। अब यसमा चाहिँ के छ भने विशेष गरी युजर्सहरूको हकमा हामीले एकचोटि मुद्दा चलाएको व्यक्ति अर्कोचोटि पनि पटक चाहिँ नि त्यही केसमा चाहिँ हामीले फेरि मुद्दा चलाउनु पर्ने अवस्था पनि देखिएको अवस्था छ। त्यसकारण चाहिँ के भने यसमा खालि कानुनी कारबाहीको लाई मात्र हेरेर अथवा चाहिँ नि अहिले चाहिँ सजाय दिएर कैद सजाय दिएर थुनेर मात्र भन्दा पनि अब यसमा चाहिँ काउन्सिलिङ गरेरै यसको चाहिँ नि
निराकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ एउटै प्रहरीले मात्र अपरेसन सुरु गरेर अथवा कानुनी पाटोलाई लिएर मात्र अगाडि बढेर भन्दा पनि विशेष गरी अभिभावकले आफ्नो बच्चा कुन अवस्थामा छ, कतातिर छ, के छ, अथवा उसलाई चाहिँ नि त्यस्तो खालको केही समस्या छ कि, साथी सङ्गति कस्तो खालको, अब उसले चाहिँ नि साथी सङ्गतिहरू कस्तो खालको छन्, कुन अब कतातिर चाहिँ नि उसको मुभमेन्ट भनौँ न, कतातिर चाहिँ उसको व्यवहार के खालको छ, कसो छ, सबै बुझेर चाहिँ सम्बद्ध निकायहरू विशेष गरी समुदाय अनि त्यसपछि स्कुल, कलेज, अभिभावक लगायत योसँग आबद्ध जति पनि सङ्घ संस्थाहरू छन्, यसमा चाहिँ नि यही जुन जनचेतनामूलक कार्यक्रमहरू छन् यसलाई चाहिँ बढावा दिएर र त्यतातिर इन्भल्भ भएका व्यक्तिहरूलाई लगभग अब सोसाइटीमा त थाहा हुन्छ, पुलिसलाई चाहिँ नि अलिक कम थाहा हुने भए पनि सोसाइटीमा त मेरो बच्चा यस्तो अवस्थामा छ अथवा अर्को घरको मान्छे चाहिँ नि बच्चा चाहिँ यो अवस्थामा छ, उसले सेवन गर्दा हो है भन्ने खालको जानकारी भइसके पश्चात चाहिँ काउन्सिलिङतिर लग्ने हो कि अथवा चाहिँ नि प्रहरीलाई खबर गरेर त्यहाँतिर चाहिँ नि अरू सङ्घ संस्थाहरूतिर लगेर चाहिँ सुधार गृहतिर लगेर चाहिँ कम गर्ने हो कि, त्यो कुराहरूमा चाहिँ अभिभावकज्यूहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। र अहिलेको अवस्थामा के छ भने धनगढी होइन जताततै पनि के खालको अवस्था छ भने अब छोराहरू आफ्नो चाहिँ नि अभिभावकज्यूहरूले चाहिँ आफ्नो बच्चाहरू लागौसीतिर गएको देख्दै पनि उहाँहरूले चाहिँ नि अब त्यतातिर ध्यान नदिने, सुधार्नतिर चाहिँ नलाग्ने, अझ प्रहरी गएको अथवा चाहिँ प्रहरीले चाहिँ नि ल यस्तो अवस्थामा तपाईँको बच्चा छ है भनेर भने पनि होइन मेरो बच्चा त्यस्तो छैन भनेर बचाउन लाग्ने अवस्था जुन छ, त्यसले गर्दाखेरि पनि यसमा चाहिँ अलिकति बढी समस्या आएको चाहिँ देखिन्छ समुदायतिर। यो एउटै व्यक्ति पटक पटक समात्नुपर्ने स्थिति पनि छ भनेर तपाईँहरूले भनिराख्नु भएको हुन्छ। यो 8, 7, 8 कक्षा 9, 10 कक्षामै पढ्ने र त्यो व्यक्तिलाई पटक हरेक हप्ता जति चाहिँ अब प्रत्येक महिना चाहिँ पक्रेर हिरासतमा राख्नुपर्ने स्थिति पनि छ भन्ने कुराहरू आउँछ। त्यो परिवारको जिम्मामा लगाउँदाखेरि उहाँहरूले त्यो जिम्मेवारीपूर्वक चाहिँ त्यो बच्चालाई सुधार्न नसकेको पनि देखिएको छ। अहिलेसम्म त्यही देखिन्छ। अब युजर्सलाई मात्र चाहिँ नि अब कमै हुन्छ। अब हामीले अनुसन्धानको क्रममा लागु औषध नियन्त्रण ऐन 2033 अनुसार चाहिँ नि हामीले कानुनी कारबाही जुन अगाडि बढाउँछौँ, त्यसपछि चाहिँ नि फेरि हामीले उहाँहरूलाई चाहिँ नि त्यहाँबाट त्यो प्रक्रिया पुरा भइसकेपछि जुन अभिभावकको जिम्मा लगाएर बाहिर छोडिन्छ, त्यस पश्चात चाहिँ अब प्रहरीले त प्रत्येकको घरमा गएर अथवा उहाँहरूलाई चाहिँ त्यो अनुसार गर्न सकिने अवस्था रहँदैन। घरमा त हुने भनेको जति बेला पनि अभिभावककै नियन्त्रणमा हुने हो। त्यसकारण चाहिँ उहाँहरूले अलिकति यसमा चाहिँ बढी ध्यान दियो भने यी कुराहरूमा चाहिँ अलिकति कमी आउन सक्छ कि भन्ने हो। र यस्ता केसहरूमा चाहिँ 2 पटक, तेस्रो पटक पनि, दोस्रो पटक, तेस्रो पटकसम्म पनि त्यही मान्छे चाहिँ युजर्स फेरि प्रहरीले नियन्त्रणमा लिएर कानुनी कारबाही अगाडि बढाएको जस्तो देखिन्छ रेकर्ड अनुसार। अनि यो चाहिँ लागु औषधका पनि थरीको चाहिँ प्रकारहरू हुन्छ। यो हिरोइन, खैरो हिरोइन लगायतको जो चाहिँ छ त्योभन्दा पनि यो औषधिको रूपमा प्रयोग गरिने चाहिँ के अरे उपचारमा प्रयोग गर्ने औषधिहरूको दुरुपयोग गरेर चाहिँ दुर्व्यसनीहरूको सङ्ख्या बढी छ भन्ने गरिन्छ। खास गरेर त्यस्तो चाहिँ इन्जेक्सनहरू, ट्याब्लेटहरू भारतको सीमावर्ती बजारमा जो चाहिँ मेडिकलहरू हुन्छ त्यहाँबाट खरिद गरेर ल्याउने गरेको चाहिँ थाहा छ, प्रहरीलाई पनि थाहा छ, यो अरूलाई पनि थाहा छ। अनि त्यो तत्तर ठाउँमा अब त्यो चाहिँ भारतीय सुरक्षाकर्मीहरूसँग पनि त्यो चाहिँ समन्वय गर्ने र नेपालतर्फ आउँदाखेरि पनि उनीहरूले प्रयोग गर्ने रुटहरू निश्चित हुन्छ, समय अवधि पनि निश्चित हुन्छ, निश्चित व्यक्तिहरू गएर ल्याउँछन् र प्रयोग गर्ने ठाउँ पनि निश्चित नै हुन्छ। त्यो जहाँ पायो त्यहाँ प्रयोग गर्दैनन् भन्ने कुरा चाहिँ हुन्छ। तत्तर ठाउँमा प्रहरीहरूले तपाईँहरूले चाहिँ निगरानी चाहिँ बढाउन नसकेको भन्ने छ नि त प्रश्न। होइन, त्यसो अब निगरानी बढाउन नसकेको भन्ने होइन। अब हामीले चाहिँ अब यो खुला सीमा कारणले गर्दाखेरि अलिकति हामीलाई केही कठिनाइ भएको अवश्य हो। तर अब यो निगरानी बढाउन नसकेका कुरा भन्दा पनि हामीले अब समन्वय पनि उता भारततिरको प्रहरीहरूलाई पनि हामीले समन्वय त्यो अनुसार गरेका छौँ र जति पनि अब यो लागु औषध सम्बन्धी अनुसन्धान गरेका छौँ हामीले त्यो भारततिरबाटै आएको भन्ने खालको लगभग धेरै कुराहरूमा आउँछ। अब यसमा पनि अब उदाहरण पनि छन् नि, जस्तै प्रहरीले चाहिँ नि हामीले मोटरसाइकलको ट्याङ्कीभित्र लुकाएर ल्याएको अवस्थामा पनि हामीले चाहिँ फेला पारेका छौँ। त्यो अनुसार चाहिँ नि ट्याङ्कीभित्रबाट पनि निकालेको अवस्था हो र मोटरसाइकलका अन्य पार्ट्सहरूबाट पनि लुकाएको अवस्थामा पनि हामीले प्रहरीले चाहिँ नि के अरे बरामद गरेको छ लागु औषध। यी कुराहरूमा पनि छन् र यसको साथसाथै अब
भारतीय नागरिक चाहिँ अब उता पारिपट्टिबाट चाहिँ उनीहरूले त्यो खालको अलिकति यो कारोबारीतिर चाहिँ यतातिर जोडिएको अनुसन्धानबाट देखिए पश्चात चाहिँ हामीले अब उतापट्टिको प्रहरीसँग पनि समन्वय गरेर त्यो अनुसार चाहिँ समन्वयात्मक तरिकाले चाहिँ हामी अगाडि बढाए पनि अवस्था छ। हवस् सर, यो संवादको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु र लागु औषध नियन्त्रण गर्नमा तपाईँहरूका प्रयासहरू सार्थक रहन् भनेर शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, यो धनगढी लगायतको बजार क्षेत्रमा मात्रै होइन, ग्रामीण क्षेत्रमा सीमावर्ती बस्तीहरूमा दुर्व्यसनीको सङ्ख्या बढिराखेको छ र दुर्व्यसनीको सङ्ख्या पनि त्यो चाहिँ विद्यालय जाने उमेरका किशोर किशोरीहरूको युवाहरूको सङ्ख्या अत्यधिक रहेको पाइएको छ भनेर प्रहरीले तथ्याङ्क दिने गरेको छ र विद्यालय जानुपर्ने उमेरमा दुर्व्यसनी भएर बस्नुपर्ने जुन एउटा चाहिँ स्थिति छ त्यसले परिवारलाई पनि त्यसले घाटा गर्छ, स्वयं व्यक्तिलाई पनि नोक्सान गर्छ। परिवारका आमा बाबुका आफ्नै किसिमका सपनाहरू हुन्छन्, ती पनि पुरा नहुने स्थिति हुनसक्छ र दुर्व्यसनको कारणले गर्दाखेरि विभिन्न किसिमका घटनाहरू हुने, दुर्व्यसनमा संलग्न व्यक्तिहरूबाटै चोरी जस्ता अपराधहरू हुने र त्यसै किसिमले अन्य किसिमका चाहिँ अपराधहरू घट्ने गरेको पनि पाइएको छ र एउटा युवा, एउटा स्कुल पढ्नुपर्ने किशोर अथवा किशोरी दुर्व्यसनको जङ्गुलमा पर्यो भने ऊ त्यसबाट उम्किन नसक्ने हुनसक्छ एक्लैको प्रयासमा। तसर्थ त्यस्तो अवस्थामा परिवार, समुदाय र राज्यले अधिकतम प्रयास गरी दुर्व्यसनमा परेका व्यक्तिलाई पनि सहज जीवन यापन गर्न सक्ने वातावरणको निर्माण गर्नको लागि के गर्न आवश्यक हुन्छ, जे गर्न आवश्यक हुन्छ त्यो गर्नुपर्ने देखिन्छ र खुला सीमा नाका भएको कारणले गर्दाखेरि जुन चाहिँ आवत जावतमा सहजता छ र भारतका सीमावर्ती बजारमा भएका पसलहरूबाट खुलेआम रूपमा चाहिँ खरिद गरेर किनेर ल्याइन्छ र यतापट्टि चाहिँ वितरण गर्ने गरिन्छ। त्यसमा प्रयोगकर्ताहरूको संलग्नता र प्रयोग नगर्नेहरूको पनि संलग्नता छ भनेर भनिँदै आएको छ र यो जालोलाई तस्करी र लुकीछिपी जुन चाहिँ भारतबाट ल्याइने अथवा नेपालमा पनि प्रयोग गरिन्छ भने खास गरेर चाहिँ औषधिहरूको दुरुपयोग गरिन्छ भनेर पनि चाहिँ सुन्नमा आएको हुन्छ, समाचारमा त्यो कुरा चाहिँ आउँछ। ती कुराहरू चाहिँ हुन नदिनको लागि हाम्रो पाठ्यपुस्तकहरूमा, हाम्रो स्कुल शिक्षामै यी कुराहरू चाहिँ हुनुपर्ने र परिवारले पनि आफ्नो छोराछोरीहरूलाई निगरानीमा राख्ने, समय उहाँहरू चाहिँ कुरा सुन्ने, बालबालिकाका कुराहरू, समस्याहरू नजिकबाट बुझ्ने प्रयास गर्यो भने र कस्तो साथी समूहमा उसले चाहिँ आफ्नो सङ्गत गरिराखेको छ भन्ने कुराको पनि बेलैमा जानकारी भयो र स्कुलका शिक्षकहरूको सम्पर्कबाट पनि पटक पटक आफ्नो छोराछोरीहरूको फिडब्याक अभिभावकले लिन सक्यो भने यो चाहिँ लागु औषध, दुर्व्यसन लगायतका अन्य किसिमका जुन किशोरावस्थामा भएका व्यक्तिमा आउन सक्ने विविध खाले विचलनहरू छ, ती विचलनहरूलाई समयमै करेक्सन गर्न सकिने अवस्था रहन्छ भनेर पनि मनोविज्ञानका जानकारहरूले अथवा बालबालिकाको मनोविज्ञानको विषयमा अध्ययन गर्नेहरूले बताएको स्थिति छ। तसर्थ आफ्नो किशोरावस्थाका बाल छोराछोरीहरूको विषयमा चिन्तन गरेर उनीहरूको बानी व्यवहार र साथी सङ्गतिको बारेमा पर्याप्त जानकारी लिएर समयमै सही किसिमले काउन्सेलिङ गर्न सक्यो भने कोही पनि व्यक्ति दुर्व्यसनी हुन नपर्ने स्थिति आउन सक्छ
भन्ने आशातर्फ हामीले चाहिँ आफ्ना व्यवहारहरू प्रदर्शन गर्नुपर्ने देखिएको छ। छोटो व्यावहारिक विश्राम र टाइम चेकमा जानेछौँ। टाइम चेकपछि म सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीसँग कुराकानी गर्नेछु र त्यसपछि तपाईँहरूका टेलिफोन कल 091-410-216 लिनेछु। तपाईँहरूका टेलिफोन कल लिनेछौँ 091-410-216 तसर्थ फोन गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अगाडि सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीसँग हामी कुराकानी गर्न गइराखेका छौँ र उहाँ टेलिफोनमा जोडिसक्नु भएको छ। कार्की सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। फोन अवरुद्ध भएको छ। उहाँलाई हामी पुनः सम्पर्कमा ल्याउने प्रयास गर्दैछौँ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीसँग मैले कुराकानी गर्नेछु। कोरोना विरुद्धको दोस्रो चरणको खोपको विषयमा हामी चाहिँ कुराकानी गर्नेछौँ र दोस्रो चरणमा कसले चाहिँ खोप पाउने चाहिँ सूची तयार भएको छ भनेर मैले सोध्नेछु। उहाँलाई हाम्रो चाहिँ सुनिलजीले टेलिफोनमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। छोटो संवाद गर्नेछु मैले उहाँसँग। कोरोना विरुद्धको पहिलो चरणको पहिलो खोप दिइसकिएको छ र त्यसपछि दोस्रो चरणको खोपको लागि सरकारले सूची तयार गरेर कसले पाउँछन् भनेर मैले प्रश्न गर्नेछु। हामीसँग सामाजिक विकास मन्त्रालयका प्रवक्ता जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। सर, अब यो चाहिँ सुदूरपश्चिममा पहिलो चरणको पहिलो खोप चाहिँ दिइसक्नु भएको छ र दोस्रो चरणको लागि अब चाहिँ कसलाई चाहिँ खोप दिने भनेर चाहिँ सूची तयार भएको छ सुदूरपश्चिमका लागि? धन्यवाद। अब पहिलो चरणको पहिलो प्राथमिकतावालाहरूको चाहिँ हामीले खोप कार्यक्रम सम्पन्न गऱ्यौँ, जसमा हामीले समग्र रूपमा 91% चाहिँ प्रगति हासिल गर्यौँ। हाम्रो पहिलो नम्बरमा गण्डकी प्रदेश थियो भने दोस्रो नम्बरमा हामी सुदूरपश्चिम प्रदेश चाहिँ पर्न गएका चाहिँ छौँ। यसको लागि सबै स्वास्थ्य कर्मी लगायत सङ्घमा सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी पहिलो चरण चाहिँ दोस्रो समूह जुन चाहिँ हाम्रो प्राथमिकता अनुसार दोस्रो समूहको चाहिँ हामी 2 गतेबाट चाहिँ गर्ने भनेर चाहिँ हाम्रो कार्यक्रम तय भएको चाहिँ छ। अब त्यसमा चाहिँ हाम्रा अगुवा भनौँ न जनतासित प्रत्यक्ष सम्पर्क राख्ने तपाईँहरू जस्तै पत्रकार लगायत कर्मचारीहरू र जनप्रतिनिधित्वहरू त्यसमा चाहिँ सम्मिलित हुनुहुन्छ। सुरक्षाकर्मी त्यसमा चाहिँ पहिलो चरणको दोस्रो लक्षित समूहमा चाहिँ हामी 2 गतेबाट सुरु गर्दैछौँ 7 गतेसम्म। त्यो चाहिँ करिब अहिलेको टेन्टेटिभ हो, यो एस्टिमेट चाहिँ होइन। हाराहारीमा 22,000 जति चाहिँ हाम्रो प्रदेशमा चाहिँ हामीले चाहिँ केही त्यसमा छुट हुनु गएको चाहिँ छ। अझ फेरि चाहिँ त्यो तथ्याङ्क चाहिँ सङ्कलन हुँदैछ। त्यसमा करिब हाराहारी 25-30,000 जति हुन्छन् होला भन्ने हाम्रो आकलन चाहिँ छ। हजुर। र त्यसपछि दोस्रो चरणको चाहिँ जुन चाहिँ दोस्रो लक्षित समूह चाहिँ छ, जुन चाहिँ 50 वर्षभन्दा माथिका चाहिँ छन्, उहाँहरूको लागि अब हामी यो अभियानमा चाहिँ दोस्रो चरणको अभियान चाहिँ अलिकति व्यापक हुन्छ। यो चाहिँ अब पहिलो चरणको अभियान हामीले सदरमुकाम अथवा चाहिँ अस्पताल फोकस मात्रै गरेका छौँ खोप केन्द्र भने, दोस्रो चरणमा अब हामी पालिका लेभलसम्म चाहिँ खोप केन्द्र विस्तार गर्नुपर्ने प्रत्येक पालिका। त्यसका लागि अब हामीले धेरै ठुलो तयारी गर्नुपर्ने हुन्छ। माइक्रो प्लानिङ भयो, त्यस्तै किसिमले तालिमका कुराहरू भए, सामग्री आपूर्तिका कुराहरू, त्यो चाहिँ हाम्रो दोस्रो चरणको चाहिँ फागुन 23 गतेबाट गर्ने भन्ने चाहिँ हाम्रो योजना रहेको चाहिँ छ। त्यसको हिसाबले हामी तयारी गरिरहेका छौँ र त्यसको लागि तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेका छ। 50 वर्षभन्दा माथिकालाई हरूको चाहिँ दोस्रो चरणको पहिलो प्राथमिकतामा पर्ने हुनाले उहाँहरूको चाहिँ तथ्याङ्क सङ्कलन। यो दोस्रो चरणको अहिले चाहिँ सूची तयार गर्दै हुनुहुन्छ, त्यसमा यो कर्मचारीहरू, प्रहरी, जनप्रतिनिधि, पत्रकार र ज्येष्ठ नागरिक 50 वर्षभन्दा माथिको उमेर समूहले फागुनको 23 गतेबाट भन्नुभयो पाउने खोप? होइन, 50 वर्षभन्दा माथिकोलाई चाहिँ हामी दोस्रो चरण हो है, 23 गतेबाट हो उहाँहरू होइन। हजुर हजुर। अब अहिले पहिलो चरणको यो 2 गतेबाट सञ्चालन हुने भनेको पहिलो चरणकै दोस्रो लक्षित समूह हो कि। पहिलो लक्षित समूह भनेको अग्रपन्थीमा खटिने स्वास्थ्य कर्मीहरूलाई हामीले पहिलो प्रायोरिटी दियौँ होइन। हजुर हजुर। र दोस्रो प्रायोरिटी भनेको जनतासित सम्पर्कमा प्रत्यक्ष सम्पर्कमा हुनेहरूलाई चाहिँ हामीले चाहिँ पहिलो चरणको दोस्रो लक्षित समूह भनेर चाहिँ त्यसरी डिफाइन गरिएको चाहिँ हो। यसमा चाहिँ मैले भने प्रत्यक्ष जनतासित सरोकार राख्ने, जस्तै कर्मचारी साथीहरूले काम गरेर, जस्तै मालपोते कर्मचारीहरू छन् नि, उहाँहरू प्रत्यक्ष जनतासित, यातायातका कर्मचारीहरू छन् होइन, र जस्तै पत्रकारहरू भए, यस्ता जनप्रतिनिधिहरू भए, उहाँहरू चाहिँ
दोस्रो लक्षित समूहको अगुवा उसमा चाहिँ पर्ने भए हुनाले उहाँ पहिलो चरणकै दोस्रो लक्षित समूह चाहिँ हुन् हाम्रो। र जुन दोस्रो चरणको लागि चाहिँ हामीले 23 गतेबाट जान्छ। त्यो 23 गते भनेको विगत रूपमा जान्छ, यो गाउँ गाउँमा चाहिँ खोप केन्द्रहरू चाहिँ सञ्चालन हुन्छ त्यसका लागि। यो अहिले जुन चाहिँ 2 गतेबाट सुरु हुने खोप कार्यक्रममा यो सार्वजनिक सवारी चालक र सहचालकहरूको पनि छ सूची त्यसमा? अब तपाईँले भनेको कुरा सही हो। अब त्यो चाहिँ लिस्टेडमा चाहिँ छैन, जनतासित प्रत्यक्ष जोडिने भन्ने कुरा चाहिँ छ। तपाईँले भनेको कुरा त्यसलाई अब केही अस्ति कुरा पनि उठिरहेका छ, त्यो चाहिँ ठ्याक्कै त्यही भनेर चाहिँ छैन। जनतासित प्रत्यक्ष सम्पर्क राख्ने भन्ने कुराहरूमा चाहिँ आछ, जस्तै कर्मचारीहरूको, सरकारी कर्मचारी, जनप्रतिनिधिहरूको कुरा चाहिँ आछ। त्यो कुरा चाहिँ अलिकति प्रष्ट रूपमा खुल्या चाहिँ छैन। अब यो 2 गतेबाट खोप पाउनेको संख्या झन्डै 20-22 हजारको हुने भन्ने छ तपाईँहरूको? पहिलो चरणमा अस्तिको उसमा तथ्याङ्क सङ्कलन गरिएको वाला हो होइन, त्यसमा बढ्न सक्ने चाहिँ सम्भावना हुन्छ। अब सङ्घीय सरकारबाट त्यही मात्रामा खोप पाउने स्थिति होला नि फेरि? अब होइन, अब अरू कुरा त अब बिस्तारै मैले भने नि खोपको उपलब्धताको आधारमा चाहिँ हामी बिस्तारै तय गर्दै जान्छौँ। अब हाम्रो चाहिँ लक्षित समूह भनेको 18 वर्षभन्दा माथिका करिब 72% पपुलेसन हो। उहाँहरूलाई चाहिँ फेज वाइज रूपमा सबैलाई चाहिँ हामी भन्छौँ, तर त्यति हो कि खोपको उपलब्धताको आधारमा चाहिँ हामी गर्दै चाहिँ जान्छौँ। हौ सर, जानकारीको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। ल धेरै धन्यवाद, मलाई पनि कुराहरू राख्नु भएको। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की। उहाँसँग कुराकानी गरिसकेको छु र यसपछि भने तपाईँहरूका टेलिफोन कल लिनेछु। 091-410-216 फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। विविध विषयवस्तुहरूमा तपाईँहरूले चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। विगत 9 दिनदेखि प्रहरीले अनुसन्धान गरिराखेको छ बैतडीको दोहरा केतार गाउँपालिका चढेपानी कि 17 वर्षीय किशोरी को बलात्कारपछि हत्या भएको छ र सो घटनाको अनुसन्धानको टुङ्गोमा अझै प्रहरी पुग्न सकिराखेको छैन। र यस्ता खाले जुन चाहिँ जघन्य अपराधका घटनाहरू घट्ने र दोषी चाहिँ पत्ता लगाउनै नसक्ने गरी जुन चाहिँ घटनाहरू घटाइन्छन्, जसले गर्दाखेरि हरेकले अब चाहिँ नि डराएर बस्नुपर्ने स्थिति चाहिँ सिर्जना हुन्छ यदि चाहिँ अनुसन्धानबाट दोषी पत्ता लगाउन सकिएन भने। र अपराध घट्न नै नदिनु सबैभन्दा श्रेयस्कर र सबैभन्दा सुखदायी कुरा हो। र अपराध घटिसकेपछि त्यो अपराधीलाई समात्न नसक्नु भनेको एकदमै लज्जाको विषय, झन् त्यो चाहिँ दुःखदायी र लज्जाको विषय हो। अपराधै नहुनु हो, तर भइसकेपछि अझ चाहिँ अपराधी नै उम्किन्छ, समात्न सकिँदैन भने त्योभन्दा ठुलो पीडाको विषय, नराम्रो विषय अरू के हुन सक्छ भनेर म भनिराखेको छु। हामीसँग टेलिफोनमा जोडिनु भएको छ एकजना श्रोता। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते, गुड मर्निङ। म चाहिँ सुशील शाही सालटेडिङबाट। हजुर, अलि जोडले बोलिदिनु होला, यहाँले चाहिँ बोलेको मैले सुनिनँ। म चाहिँ सुशील शाही सालटेडिङबाट। हजुर, सुशील शाही। हजुर, सुनिलजी, यहाँको चाहिँ के छ भनाइ? मेरो भनाइ चाहिँ अघि हजुरको कार्यक्रम सुन्दै थिएँ म। हजुर, त्यो लागु अवसर सम्बन्धी होइन, एउटा चाहिँ मेरो पहिलेदेखि नै एउटा चाहिँ मनमा लागेको कुरा, मैले धेरैचोटि यो चाहिँ ठाउँ राखि पनि सकेँ यो कुरा चाहिँ होइन। सुनिलजी? हजुर हजुर, सुनिल थापाजी, यो चाहिँ अलिकता सुन्न मलाई गाह्रो भयो। सुशील शाही। हजुर हजुर, सुनिलजी भन्नुहोस्। यो चाहिँ मेरो चाहिँ प्रश्न लागु अवसर सम्बन्धी हो। हजुर, यो चाहिँ मेरो एउटा चाहिँ के छ भनेपछि जो चाहिँ यो प्रहरीहरू चाहिँ बोर्डरमा अरू अन्य कामको लागि बसेका हुन्छन् नि, त्यसको साथसाथै उहाँहरूले चाहिँ एउटा चाहिँ बुथ राखेर 2-4 जना सुरक्षाकर्मी राखेर स्पेसल फोर्स के उनीहरूले चाहिँ हाम्रो चाहिँ जो यङस्टरहरू जो चाहिँ बोर्डर पारी जान्छन् नि, उनीहरूको इन्ट्री सिस्टम राखेर हुन्छ कि के गरेर हुन्छ, त्यो उनीहरूको चाहिँ काम भनेको खालि अरू कुनै पनि काम हुँदैन होइन। उहाँहरूले चाहिँ हामी जस्तो यङ केटाहरूलाई चाहिँ वाच गर्ने, उहाँहरूको अब नाइट राखेर हुन्छ कि के राखेर हुन्छ होइन। त्यसको लागि चाहिँ छुट्टै एउटा बोर्डरमा चाहिँ एउटा बुथ चाहिँ राख्नुपर्छ। त्यसले गर्दा पनि धेरै हदसम्म चाहिँ यो हजुरको यो जो यङ केटाहरू बिग्रिरहेका छन् नि, यो चाहिँ कन्ट्रोल हुने भयो हुनाले अब चाहिँ हजुरले चाहिँ यो सम्बन्धित निकायमा कहिले मिल्यो भने हजुरले यो चाहिँ एकदम राखिदिनु होला। यो चाहिँ
मेरो चाहिँ प्रश्न। यहाँको चाहिँ यो सल्लाहलाई हामी चाहिँ अवश्य पनि चाहिँ राख्नेछौँ। फोन कलको लागि म धन्यवाद दिन चाहन्छु। हजुर सीमा नाकामै युवाहरू भारततर्फ जान लाग्दाखेरि पनि त्यसको चाहिँ अनुसन्धान नागरिकता बोकेको छ छैन र कस्तो व्यक्ति हो भन्ने कुरा अलग्गै डेस्कको व्यवस्था गरेर पनि त्यो नियमन गर्न सकिन्छ भन्ने सुझाव चाहिँ दिनुभएको छ सुनिलजीले। उहाँको फोन कल पछि 091-410-216 तपाईँहरूका फोन कल हामी लिनेछौँ। 8:30 हाम्रो समय अवधि हो। 8:11 भएको छ र यो अवधिमा हाम्रो चाहिँ प्राविधिक समस्याले गर्दाखेरि तपाईँहरूसँग संवाद हुन सकिराखेको थिएन। तपाईँहरूका कुराहरू हामीले सुन्न र सुनाउन सकिराखेका थिएनौँ। तसर्थ 091-410-216 फोन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। विविध विषयहरू छन् तपाईँहरूका सामुन्नेमा, जुनसुकै विषयमा पनि तपाईँहरूले आफ्नो धारणा अभिव्यक्त गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु तपाईँहरू समक्ष। 091-410-216 को लाइन नागरिक सवालमा तपाईँहरूका लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। 8:11 झन्डै 8:30 हामी कुराकानीमा रहनेछौँ। तसर्थ तपाईँहरूको फोन कलको मैले अपेक्षा गरेको छु, तर मिस कल चाहिँ नगरिदिनु होला, किनभने अर्को व्यक्तिले चाहिँ फोन गरिन खोजिराख्दाखेरि तपाईँको फोन मिस कलले गर्दाखेरि हाम्रो लाइन व्यस्त हुन सक्छ। तसर्थ त्यो काम कृपया नगरिदिनु होला। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। उहाँलाई मैले सुन्न सकेन अथवा उहाँले मिस कल नै दिनुभएको। कृपया त्यस्तो चाहिँ नगरिदिनु होला, मिस कल भनेर पुनः अनुरोध गर्न चाहन्छु। 091-410-216 तपाईँहरूको फोन कलको लागि खुला गरेको जानकारी गराउन चाहन्छु। र अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्ते नारायण सर। हजुर नमस्कार। सन्चै हुनुहुन्छ? एकदम ठिक छु हजुर। यहाँले कुन विषयमा के विषयमा चाहिँ आफ्नो धारणा राख्न चाहनुहुन्छ? कृपया मैले अनुरोध गरेँ यहाँलाई। मैले शिवपुरी धाममा पर्सीबाट लाग्दै गरेको महायज्ञ जुन 8औं वर्षमा लाग्दैछ त्यसको विषयमा आफ्नो कुरा राख्न चाहन्छु। सर्वप्रथम त यो धामका परिकल्पनाकार ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्दजी महाराजलाई म नमन गर्छु, जसको परिकल्पनाले गर्दा आज शिवपुरी धाम विश्वविख्यात 108 फिट अग्लो ज्योतिर्लिङ्ग लगायत विभिन्न संरचनाले गर्दा सुदूरपश्चिमकै एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास भएको छ। र स्वामीजी महाराजकै परिकल्पनाले 2070 सालको फागुन 2 गतेबाट पहिलो पटक लगाइएको यज्ञलाई निरन्तरता दिने क्रममा हामी पर्सी 2 गते 8औं वर्षको यो महायज्ञ सुरु गर्दैछौँ। यो रेडियो सुनिरहनुहुने सम्पूर्ण सुदूरपश्चिमवासी, नेपाल राष्ट्रवासी, हिन्दू धर्मप्रति आस्थावान मित्र राष्ट्रवासी पनि जो धनगढी नगरमा हुनुहुन्छ, उहाँहरूलाई यो पुण्यभूमिमा म 2 गतेदेखि 9 गतेसम्म यस वर्ष ब्रह्म वैवर्त महामल पुराण वाचन हुनेछ। र गत वर्ष विगत 2 वर्षदेखि भएको महाआरती जुन हामी आराध्य देव भगवान पशुपतिनाथको मन्दिरमा सधैँ साँझ हुने आरती, गङ्गा तट हरिद्वारमा हुने गङ्गा आरती, बनारसमा हुने आरती जस्तै बनारसबाट पाल्नुहुने आदरणीय गुरुहरूबाट प्रस्तुत हुने भगवान भोलेनाथको चरणमा हुने महाआरती, त्यो यस यज्ञको पनि विशेष आकर्षण रहनेछ। यो आवाज सुनिरहनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म 2 गतेबाट 9 गतेसम्म कथा प्रवचन श्रवण र महाआरती दर्शनको लागि म पुण्यभूमिमा आमन्त्रित गर्दछु। यहाँहरूकै सरसहयोगले, दानले यो सुदूरपश्चिमकै नेपालकै एउटा नमुना तीर्थ बनेको छ, जुन दानदाताको दानबाट बनेको एउटा अनुकरणीय नमुना तीर्थको रूपमा हामीले यसलाई लिएका छौँ। र यस क्रममा यस वर्षको महायज्ञमा पनि यहाँहरू सबैको उपस्थितिको लागि आमन्त्रित गर्दछु। धन्यवाद।
हजुर हजुर, यहाँको चाहिँ जानकारीको लागि हामी पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। फोन कलका लागि पनि म धन्यवाद दिन चाहन्छु। र शिवपुरी धाममा फागुन 2 गतेबाट महापुराण लाग्ने भएको छ 9 गतेसम्म, र सो अवधिमा यहाँहरूले शिवपुरी धाममा गएर कथा श्रवण गर्ने काम चाहिँ गर्न सक्नुहुनेछ। पुण्य आर्जन गर्नको लागि त्यहाँ हुने महाआरतीमा पनि संलग्न सरिक हुन सक्नुहुनेछ, उक्त दृश्यावलोकन गर्न सक्नुहुनेछ भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। 091 410 216 तपाईँहरूका लागि हामीले खुला गरेको जानकारी पुनः दोहोऱ्याउन चाहन्छौँ। हामी तपाईँहरूका आवाजहरू, तपाईँहरूका भनाइहरू, तपाईँहरूका समस्याहरू बुलन्द हुन् ताकि सम्बन्धित पक्षले त्यो कुरालाई सुनेर सम्बोधन गर्न अग्रसरता देखाउन् भन्ने हामी चाहन्छौँ नागरिक सवालमा। त्यही भएर तपाईँहरूका लागि टेलिफोन कल खुला गर्ने हामीले चाहिँ योजना बनाएका छौँ र यसलाई निरन्तरता दिइराखेका छौँ। प्राविधिक समस्याको कारणले गर्दाखेरि मात्रै केही दिनदेखि हामीले तपाईँहरूसँग संवाद गर्न सकिराखेका थिएनौँ। 091 410 216 मा मिस कल होइन, कृपया कल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छौँ। डोटीमा करोडौँका संरचना रित्तै छाडेर धनगढीमा लाखौँ खर्चेर भाडामा सरकारी कार्यालयहरू सञ्चालन गर्ने परिपाटी बढिसकेको छ। यो चाहिँ अब सङ्घीयता कार्यान्वयन भइसकेपछि क्षेत्रीय सदरमुकाम दिपाइलमा रहेका कार्यालयहरू रित्तिने क्रम जारी छ भनेर त्यहाँको चाहिँ डोटीवासीहरूले गुनासो गरेका छन्। एकातर्फ करोडौँ लगानी गरेर सरकारी जमिनमै सरकारी तौरबाट तयार गरिएका भवनहरू जीर्ण हुने अवस्थामा डोटीमा रहेका छन् भने कैलालीको धनगढीमा भने भाडामा चाहिँ व्यक्तिका घरहरू लिएर त्यहाँ चाहिँ बस्ने र राज्यको कोषको अब चाहिँ दुरुपयोग भनौँ यसलाई भइराखेको छ भनेर गुनासो गरिएको छ। साबिकको क्षेत्रीय सदरमुकाम डोटीको राजपुरमा सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको करोडौँ खर्च गरेर भवन निर्माण गरेको छ। तर साबिकको क्षेत्रीय निर्देशनालय रहेको राजपुरमा नै अहिले प्रादेशिक निर्देशनालयको कार्यालय राखेको छ। सोही निर्देशनालयले आफ्नो करोडौँको भवनलाई रित्तै छाडेर प्रदेशको अस्थायी राजधानी धनगढीमा सम्पर्क कार्यालय स्थापना गरी सञ्चालनमा ल्याएको अवस्था छ। त्यसै गरी राजपुरमा सुविधा सम्पन्न भवन हुँदाहुँदै धनगढीको तारानगरमा मासिक 65,000 रुपियाँ भाडा तिर्ने गरी स्वास्थ्य निर्देशनालयको सम्पर्क कार्यालय सञ्चालनमा रहेको छ। कामको सहजताका लागि धनगढीमा सम्पर्क कार्यालय स्थापना गरेको निर्देशनालयले बताएको छ भने दिपाइलमा रहेको साबिकको क्षेत्रीय प्रशासन कार्यालयमा यातायात पूर्वाधार निर्देशनालय राखेको छ। निर्देशनालयले दिपाइलको कार्यालयमा लाखौँ खर्च गरेर फर्निचर लगायतका सामान खरिद गरेको थियो। तर अहिले पूर्वाधार निर्देशनालय पनि धनगढी स्थित तारानगरमा आफ्नो सम्पर्क कार्यालय सञ्चालन गरेर बसेको स्थिति छ। मासिक 15,000 रुपियाँ भन्दा बढी भाडा तिर्ने गरी सञ्चालन गरिएको यातायात पूर्वाधार निर्देशनालय चाहिँ तारानगरमा सञ्चालित छ। यस्तै गरी अब यो चाहिँ डोटीको दिपाइलमा रहेको यो डिभिजन कार्यालय लगायतका विभिन्न यो कार्यालयहरूका अस्थायी कार्यालय अथवा सम्पर्क कार्यालय धनगढीमा सञ्चालनमा रहेका छन्, जसले गर्दाखेरि राज्यको दोहोरो अब यो चाहिँ खर्च परिराखेको छ भनेर भनिएको छ। सामाजिक विकास मन्त्रालयका यो चाहिँ धनगढीबाट सञ्चालन भइरहेका सम्पर्क कार्यालयका लागि मासिक भाडा, फर्निचर, विद्युत, खानेपानी लगायतको चाहिँ बजेटमा यो कार्यालय प्रयोजनका लागि बजेट खर्च हुन्छ भने दिपाइलमा रहेका अब सरकारी भवनमै पनि विद्युत, खानेपानी, अब सञ्चार लगायतको अब फर्निचरको व्यवस्था पनि गर्नुपर्ने भएको हुँदाखेरि दोहोरो खर्च गरिराखेको स्थिति चाहिँ देखिएको छ। यो र यो विषयमा प्रदेश सरकार स्वयं गम्भीर नभएको पाइएको छ, गुनासो गरिएको छ। अब मुख्यमन्त्री पनि डोटी जिल्लाकै हुनुहुन्छ। डोटी जिल्लाकै नागरिकहरूले अझ झन् विरोध गरेको स्थिति छ। आफ्नै मुख्यमन्त्री, आफ्नै जिल्लावासी मुख्यमन्त्री भएर पनि दिपाइलमा अथवा राजपुरमा रहेका सरकारी भवनहरू जीर्णबन्दै र रित्तै हुँदै गइराखेको प्रति स्थानीयहरूले तीव्र असन्तुष्टि व्यक्त गर्ने गरेको
अवस्था छ। हामी दिनहुँ तपाईँहरूका लागि 8:15 टेलिफोन लाइन खुला गर्नेछौँ। यो म जानकारी गराउन चाहन्छु, हाम्रो प्राविधिक समस्या समाधान भएको छ। तसर्थ भोलिका दिनहरूमा पनि तपाईँहरूले आफ्नो भनाइ राख्नको लागि 091-410-216 मा 8:15 टेलिफोन कल गर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्न चाहन्छु। नमस्कार, शुभ दिन।